अहिले तपाईँले सम्पर्क गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ भन्ने नेपाल नि टेलिकमको सूचना पाउन सक्नुहुन्छ म भन्न चाहन्छु मैले बुझेँ त्यो फोन किन अफ भएको छ विनयजी आफै आउट अफ कन्ट्याक्ट हुन चाहनुभएको कन्ट्याक्ट लेस हुन चाहनु भएको बिल्कुल होइन तर उहाँसँग उहाँको पर्सनल मोबाइल छैन हामी लोकतन्त्रमा छौँ हामी लोकतन्त्रमा इन्जोय गरिरहेका छौँ लोकतन्त्रको माने डेमोक्रेसी लोकतन्त्रको मतलब मानवाधिकार हो त्यस कारण मानव अधिकारलाई हनन गर्ने गरी उहाँ कुनै ठुलै अपराधी भए जस्तो जस्तो कि एउटा कुरा के छ भने उहाँलाई रिहा गरिएको छ त्यो पनि तारेकमा तारेकमा रिहा गरेको विदिन वान आवर तपाईँलाई मोबाइल एभाइलेबल गराइन्छ म पनि हिरासतमा तेइसचोटि थुनिएर अनुभव गरेको छु तर आज तिन दिन भयो वा मुक्त भएको खोइ उहाँको मोबाइल किन मोबाइल फिर्ता दुईवटा सङ्कल्प छ एउटा बेवाविषे लास जसरी पनि म व्यवस्थापन गर्छु र बेवाविषे भएर बसेका लासहरूलाई पोल्छु भन्नुभएको छ अर्को सडकमा बेवाविषे भएका घाँस खोसिएका बाँस उटिएका दुखी भोका नाङ्गा रोगी असहायहरूलाई म अवश्य बेवाविषे लासको पिताको हैसियतले खाना खुवाउँछु भन्नुभएको छ तर उहाँको एउटा कमजोरी के देखियो भने यति हुँदाहुँदै आफूलाई दुःखमा साथ दिने आफ्नो बारेमा सदैव चिन्तन गर्ने र आफ्नो गोजीको पैसा बिताएर भने पनि विनय दाय विनय दाय उहाँ रिया आउनुपर्छ भनेर चारैतिर दौडधुप चलाउने केही साथीहरू मलाई त उहाँले ठिकै गरिरहनु भएको छ राजु शेर्पाजी लगायतका महानुभावहरूलाई चित्त बुझाएर उहाँ अगाडि बढ्नुपर्छ मैले सुने हुन त यो राजुजीकै मुखबाट त होइन तर बाहिरबाट मैले सुनेको राजुजीको फोनमा त्यति राम्रोसँग इन्टरटेन गरिएन रेस्पोन्स गरिएन भन्ने मान्छेमा त्यही त हो आदर कदर गऱ्यो भने आए गए माया मुह नआए गए कोहो कोहो भने जस्तो स्थिति पनि हुन्छ म भन्न चाहन्छु विनयजी तपाईँको विषयमा अन्टसन्ट कुराहरू सुन्न नपाइयोस् यस्तो नहोस् म्यानेजमेन्ट चाहिँ राम्रो गरेर जानुपर्छ उहाँलाई यदि सानोतिनो रकम कलमले गर्दा टेन्सन दिएको हो भने हामी पनि सहयोग गर्न तयार छौँ नि त यो बेलामा उहाँलाई कुनै पनि कुराहरूले असर गर्नु हुँदैन रिफ्रेसमेन्टमा जानुपर्छ आराम लिनुपर्छ र काम पनि उहाँले चाहनु भएको काम गर्न दिनुपर्छ उहाँले <laughs> कुनै आपराधिक काम गरेको छैन त्यस कारणले गर्दाखेरि त्यसमा गल्ती गरेको कुरामा उहाँले कन्फेसन्स गर्नुभएको छ अर्को कुरा के भने कतिपयले घटिया कमेन्ट गरेको देख्दा मेरो चित्त दुख्छ निकृष्ट कमेन्ट गरेका छन् हुन त महाकवि लक्ष्मीप्रसाद देवकोटावा पनि पागल भनिएको हुनाले उहाँले लुनियर अर्थात् पागल भन्ने कविता लेख्नु भएको थियो र मलाई यतिखेर याद आउँछ उहाँलाई मात्रै होइन प्रसिद्ध कवि दार्शनिक एलन ग्रेन्सवर्गलाई अमेरिकी कवि उहाँलाई समेत धेरैले पागल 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 भनेर खेली उडाइसकेपछि उहाँले के छ भने माई डियर माई म्याडनेस इज डियर टु मी अर्थात् मेरो पागलपन मलाई प्रिय छ पशुको जस्तो जीवन व्यतीत गर्नेलाई अनुशासित भन्छन् धेरैले त कराउँदै गर्छ पिन सुक्दै गर्छ कुकुर बोक्दै गर्छ हात्ती रम्किँदै गर्छ भन्ने मान्यताको आधारमा अगाडि बढ्नुपर्ने हुन्छ र उहाँले व्यवहारशील लासहरूलाई भोका नाङ्गा दुखीहरूलाई हामीसँगै मिलेर खाना खुवाउने सङ्कल्प लिनुभएको छ भोका नाङ्गा दुखीहरूलाई हामीसँगै मिलेर खाना खुवाउने सङ्कल्प लिनुभएको छ नमस्कार आदरणीय दर्शकबिन्दु यहाँहरूलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक धेरै धेरै धन्यवाद खबर नेपाल टेलिभिजन र एसबिजीप्रति विशेष रूपमा आभारी छु थ्याङ्क यू पुण्यजी अहिले विनयजङ बसेत रिहा हुनुभएको छ र उहाँको रिहा भइसकेपछि एक एक किसिमको चाहिँ सेलिब्रेसन भइरहेको थियो त्यसमा पनि तपाईँहरूसँग चाहिँ हाम्रो भलाकोसारी भएको थियो चर्चाहरू भइरहेको थियो तपाईँहरूसँग चाहिँ हामीले इन्टरभ्यू पनि गरिसकेको थियो प्रेस कन्फरेन्स पनि भइसके भइरहेको थियो आजको पछिल्लो अपडेट के छ यस विषयमा तपाईँले सम्भवतः नेपालको युट्युबको इतिहास इतिहासमा टेलिभिजन इतिहासमा सबैभन्दा लामो श्रृङ्खला विनयजङ्गजीमाथि चलाउनु भयो र सायद तपाईँले पार्ट सिक्सटिन Uh, के अरे सिक्सटी वा फिफ्टी नाइन कुनै पार्टमा यो भिडियोलाई पनि जोड्नु हुनेछ र मलाई जहाँसम्म लाग्छ विनयजङ बस्टेजीको विषयमा तपाईँले एउटा रिसर्च गर्नुभएको छ र त्यो रिसर्चको परिणाम पनि आएको छ तपाईँ र हामीले सुरुदेखि नै आर्गुमेन्ट गरेको कुरा के हो भने विनयजीले जरुर गल्ती गर्नुभयो होला तर गल्तीको सजाय पनि त बाबा भोग्नुभयो चौबिस चौबिस दिनसम्म त्यो चिसो हिरासतमा बस्नुभयो पश्चातापको आँसु चुहाउनुभयो हन्डर ठक्कर खानुभयो त्यो पनि कस्तो अन्डर ठक्कर भने बाहुन्न ठक्कर त्रिपन्न उस्ता र थला पर्नुभयो डिप्रेसनमा झन्डै पुग्नुभयो र उहाँलाई आशै रहन्छ अस्ति तपाईँसँगको इन्टरभ्यूमा पनि उहाँले भन्नुभएको थियो कि म त एक वर्षभन्दा यता घामै देख्न पाउँदिनँ कि क्या हो जेलमै सर्छु कि क्या हो भन्ने उहाँलाई लागेको रहेछ तर हाम्रो सङ्घर्ष हाम्रो आवाज र हामीले न्यायिक ढङ्गले जुन आवाज उठायौँ त्यसलाई न्यायाधीश पूर्णेश्वरप्रसाद उपाध्यायज्यूले कदर गर्नुभयो र उहाँलाई बाहिज्य रिया गर्नुभएको छ र उहाँले आफ्नो सजाय भोगिसकेपछि बाहिर मुक्त आकाशमा कावा खाने पङ्क्षी जस्तै पखेटा फिजाएर अगाडि बढिरहनु भएको छ एक दुई दिन उहाँ रेस्टमा हुनुहुन्छ हिजो उहाँ यहाँ पशुपतिनाथमा आउनुभएको रहेछ तर एकदमै हुन त अस्ति नै भाकलको लागि आउनुभएको हो उहाँ अलिकति धार्मिक प्रवृत्तिको मान्छे पनि हो अस्ति जुन दिन तपाईँले टेलिभिजन इन्टरभ्यू गर्नुभयो त्यसको दुई घन्टा पछि दस एघार बजीतिर पशुपतिनाथमा पा आएको भन्ने मैले सूचना प्राप्त गरेर हिजो महाशिवरात्रिमा पनि एकाध घन्टाको लागि उहाँ आएको भन्ने सूचना मलाई आएको छ र उहाँको दुईवटा सङ्कल्प छ एउटा बेवाविषे लास जसरी पनि म व्यवस्थापन गर्छु र बेवाविषे भएर बसेका लासहरूलाई पोल्छु भन्नुभएको छ अर्को सडकमा बेवाविषे भएका घाँस खोसिएका बास सुटिएका दुखी भोका नाङ्गा रोगी असहायहरूलाई म अवश्य व्यवहार लासको पिताको हैसियतले खाना खुवाउँछु भन्नुभएको छ तर उहाँको एउटा कमजोरी के देखियो भने यति हुँदाहुँदै आफूलाई दुःखमा साथ दिने आफ्नो बारेमा सदैव बारे चिन्तन गर्ने र आफ्नो गोजीको पैसा बिताएर भने पनि विनय दाय विनय दाय उहाँ रिया आउनुपर्छ भनेर चारैतिर दौडधुप चलाउने केही साथीहरू मलाई त उहाँले ठिकै गरिरहनु भएको छ राजु शेर्पाजी लगायतका महानुभावहरूलाई चित्त बुझाएर उहाँ अगाडि बढ्नुपर्छ म यो सुने हुन त यो राजुजीकै मुखबाट त होइन तर बाहिरबाट मैले सुनेको राजुजीको फोनलाई त्यति राम्रोसँग इन्टरटेन गरिएन रेस्पोन्स गरिएन भन्ने मान्छेमा त्यही त हो आदर कदर गऱ्यो भने आए गए माया म नआए गए कोहो कोहो भने जस्तो स्थिति पनि हुन्छ म भन्न चाहन्छु विनयजी तपाईँको विषयमा अन्टसन्ट कुराहरू सुन्न नपाइयोस् यस्तो नहोस् उहाँ भर्खर हिरासतबाट मुक्त हुनुभएको छ त्यसकारण यो कन्ट्रोभर्सीको कुरा नगर्नुहोस् उहाँले कसैको पनि दुई पैसा खानुहुन्न पेमेन्ट गर्नुहुन्छ भनेर मैले भनेको थिएँ त्यस कारणले गर्दाखेरि यी कुराहरूमा म्यानेजमेन्ट चाहिँ राम्रो गरेर जानुपर्छ उहाँलाई यदि सानोतिनो रकम कलमले गर्दा टेन्सन दिएको हो भने हामी पनि सहयोग गर्न तयार छौँ नि त पुण्यजी जसरी अहिले चाहिँ बिनाज्याङ बसेत्र यत्रो दिन हिरासत बसेर चाहिँ पक्क भएर आउनु भएको छ अहिले उहाँलाई चाहिँ यस्तो विषयहरूले कुरा गर्दाखेरि उहाँलाई अझै तनाव होला उहाँ रिहा हुनु बित्तिकै सम्पूर्ण समस्याहरू एकैचोटि पर्छ भन्ने पनि होइन होला कि जति तपाईँहरूले चाहिँ एउटा बुलन्द भएर आवाज उठाउनु भयो एउटा मानवीय हिसाबले उठाउनु भयो एउटा चाहिँ मर्दको छोरा भइसकेपछि ऋणहरू हुनसक्छ भन्ने कुराहरू पनि आएको छ होइन भनेपछि अहिले उहाँलाई हप्ता दिन रिफ्रेसमेन्ट दिइसकेपछि अब यी यी कुराहरू पछि गर्ने उहाँले नै सल्भ गर्दै जालागे अहिले चाहिँ उहाँको एउटा चाहिँ न रिफ्रेसमेन्टको चाहिँ पिरियड होइन र एकदम हो यो बेलामा उहाँलाई कुनै पनि कुराहरूले असर गर्नु हुँदैन रिफ्रेसमेन्टमा जानुपर्छ आराम लिनुपर्छ र काम पनि उहाँले चाहनु भएको काम गर्न दिनुपर्छ उहाँले कुनै आपराधिक काम गरेको छैन त्यस कारणले गर्दाखेरि त्यसमा गल्ती गरेको कुरामा उहाँले कन्फ्युसन्स गर्नुभएको छ अर्को कुरा के भने कतिपयले घटिया कमेन्ट गरेको देख्दा मेरो चित्त दुख्छ निकृष्ट कमेन्ट गरेका छन् हुन त महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि पागल भनिएको हुनाले उहाँले लुनियर अर्थात् पागल भन्ने कविता लेख्नु भएको थियो र मलाई यतिखेर याद आउँछ उहाँलाई मात्रै होइन प्रसिद्ध कवि दार्शनिक एलन ग्रिन्सवर्गलाई अमेरिकी कवि उहाँलाई समेत धेरैले पागल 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 भनेर खेली उडाइसकेपछि उहाँले के भन्नुभएछ भने माई डियर माई म्याडनेस इज डियर टु मी अर्थात् मेरो पागलपन मलाई प्रिय छ दुनियाँमा जोसँग एक खालको पागलपन हुन्छ दुनियाँमा जो छ हुटुटी हुन्छ जो एक्स्ट्रा छ जो नयाँ काम गर्छ त्यसमा पागल भन्छन् टेन टु फोरको ड्युटी गर्नेहरू अनि आरामको जिन्दगी बाँच्दै पशुको जस्तो जीवन व्यतीत गर्नेलाई अनुशासित भन्छन् धेरै हो विनय विनयजङजीले केही एक्स्ट्रा काम गर्न खोज्नुभयो अब यहाँ त खुट्टा तान्नेहरू धेरै हुन्छन् पेलबाल झेलजाल ठेलटेल गर्छन् तर यस्तो बेलामा का कराउँदै गर्छ पिना सुक्दै गर्छ कुकुर बोक्दै गर्छ हात्ती रम्किँदै गर्छ भन्ने मान्यताको आधारमा अगाडि बढ्नुपर्ने हुन्छ र उहाँले व्यवहारशील लासहरूलाई फेरि जलाउने प्लस भोका नाङ्गा दुखीहरूलाई हामीसँगै मिलेर खाना खुवाउने सङ्कल्प लिनुभएको छ सम्भवतः यो भोगी उहाँले यो काम गर्न सक्नुहुन्छ यो मध्ये दुई मध्ये कुनै एक काम उहाँले भोगी गर्न सक्नुहुन्छ र क्रमशः उहाँले गर्दै जानुहुनेछ र उहाँलाई धेरै टर्चर नदिउँ टेन्सन नदेऊ तर एउटा कुरा छ अहिले विनयजङ बस्नेजी आउट अफ कन्ट्याक्ट हुनुहुन्छ अर्थात् उहाँको मोबाइलमा तपाईँले फोन गर्नुहुने अहिले तपाईँले सम्पर्क गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ भन्ने नेपाल टेलिकमको सूचना पाउन सक्नुहुन्छ म भन्न चाहन्छु मैले बुझेँ त्यो फोन किन अफ भएको छ विनयजी आफै आउट अफ आफ कन्ट्याक्ट हुन चाहनुभएको कन्ट्याक्ट लेस हुन चाहनु भएको बिल्कुल होइन तर उहाँसँग उहाँको पर्सनल मोबाइल छैन हामी लोकतन्त्रमा छौँ हामी लोकतन्त्रमा इन्जोय गरिरहेका छौँ लोकतन्त्रको माने डेमोक्रेसी लोकतन्त्रको मतलब मानव अधिकार हो त्यसकारण मानव अधिकारलाई हनन गर्ने गरी उहाँ कुनै ठुलै अपराधी भए जस्तो जस्तो कि एउटा कुरा के छ भने उहाँलाई रिहा गरिएको छ त्यो पनि तारेकमा तारेकमा रिहा गरेको विदिन वान आवर तपाईँलाई मोबाइल एभाइलेबल गराइन्छ म पनि हिरासतमा तेइसचोटि थुनिएर अनुभव गरेको छु तर आज तिन दिन भयो उहाँ मुक्त भएको खोइ उहाँको मोबाइल किन मोबाइल फिर्ता दिएन फेरि पनि त्यो मोबाइल कब्जा गरेर किन राखिएको गरे छ यो एउटा अमूल्य प्रश्न हो र उहाँको मोबाइल दिनुपर्छ भन्ने मान्यता म मा राख्छु जतिखेर तपाईँलाई चाहिँ आक्रमण गरिएको थियो ए अँ अँ ए त्यो आक्रमण चाहिँ बेग्लै हो मैले मिरेजङजीले मा ममा के गरेको एट्याकको कुरो सम्झेको थियो होइन त्यो बेलामा त भाइहरूले अब आवेशमा आएर भुल गर्नुभयो त्यसपछि उहाँहरूलाई यही ठाउँमा एट्याक भएको थियो फेरि अन्त पनि होइन यही ठाउँ यही सिनारी हो यही पसलबाट भएको हो र त्यतिखेर उहाँहरूलाई जब थुनियो तरेखमा मुक्त गरियो तारेकमा उहाँहरूमा मुक्त गरिसकेपछि त्यो मोबाइल त स्वाभाविक रूपमा के हुन्छ भने लकअप हिरासतमा जान साथ हिन्दीमा हवालत भनिन्छ त्यहाँ जान साथ मोबाइल पहिलो कुरा राज्यले अथवा अर्थात् प्रहरी प्रशासनले कब्जामा लिन्छ त्यो उसको स्वाभाविक कुरा हो कि उसलाई चारैतिरबाट कन्ट्याक्ट उयस गराउनको निम्ति मोबाइलबाट त दुनियाँ जोडिन्छ त्यस कारण तपाईँमा भएको सेलफोन उसले आफ्नो नियन्त्रणमा राख्छ र बकैदा तपाईँलाई नियन्त्रणमा राखेको सूचना दिन्छ र छुटेपछि जब त्यहाँबाट तपाईँ हिरासतबाट तपाईँका जे जे चिजबिजहरू छ त्यो सबै बाहिर ल्याउन पाइन्छ यतिसम्म कि हिरासतमा जाँदा बेल्ट लान पाइँदैन पुरै यस्तो सामान्य हिसाबले भित्र बस्ने हो र त्यसपछि तपाईँ रिया भइसकेपछि तपाईँलाई सबै चिज फिर्ता गरिन्छ र ती भाइहरूको पनि मैले देखेको मैले बुझेको सबै भोगेका छौँ उहाँहरूको तुरन्तै हिरासत यहाँ गौशालामा बस्नुभएको थियो जिल्ला प्रशासन कार्यालय सिडिओ अफिसबाट सिडिओको इजलासबाट मुद्दा फैसला भयो र उहाँहरूले मोबाइल पाउनुभयो तर विनयजङ बस्नेजीले किन मोबाइल पाउनु भएन यो अद्भुत रहस्यको विषय छ किनभने फरेन्सिक डिजिटल ल्याबमा उहाँको मोबाइल पठाइएको थियो र त्यो दिन एउटा अचम्मको कुरा के भने मैले त्यो बहस सुन्ने सौभाग्य प्राप्त गरेको थिएँ माननीय न्यायाधीश जेवाला न्यायाधीशज्यूको अगाडि विद्वान अधिवक्ताहरूले जसरी बहस गरिरहनु भएको थियो त्यसमा दम थियो सार्थक बहस थियो हामीले त सपना नानुको पनि उन्नति होस् प्रगति होस् उहाँलाई खुसी मिलोस् भनेको विनयजङजी कति उहाँ विनयजङजीको वा? चाहिँ वास्तवमा वा? एउटा इख नभएको मान्छे हो के उहाँ इख नभएको सर्प मान्छे र बिख्न नभएको सर्प काम लाग्दैन भन्छन् या त उहाँ मुक्तात्मा योगी टाइपको हो या त उहाँ एकदमै झारङ्गी किसिमको मान्छे हो झारङ्गी के अद्वेश हो त्यो टाइपको तर तपाईँसँग दिएको इन्टरभ्यूमा उहाँले भन्नुभयो नि म त सपना छोरीलाई अहिले पनि स्वीकार्छु मेरो छोरी नै हो भन्छु भनेर कस्तो होला के त्यो हृदय जसको कारण उहाँ तेइस चौबिस दिन थुनिनु भएको छ विनय विनयजङजीलाई गाली गर्नेहरूले यो पङ्क्ति पनि एकचोटि याद गरून् कि उहाँ फर्गिब बट नट फर्गेटको मान्यता होइन फर्गिब र फर्गेटको मान्यतामा हुनुदो रहेछ र यो ढङ्गले उहाँ अगाडि बढिरहनु भएको छ र उहाँको मोबाइल चाहिँ तुरुन्त तुरुन्तै दिइयोस् म यो भन्न चाहन्छु कुनै चाहिँ अहिले जुन मिडियाहरू अहिले मिडियाहरू जुन मिडियाहरूले चाहिँ विनयजङ बसतलाई जेलमा कुहाउनु पर्छ भनेर चाहिँ त्यो एक किसिमको सपोर्टिङ दिइरहेको थियो ब्याकअप सपोर्टिङ ब्याकअप दिइरहेको ती मिडियाहरू अहिले विनयजङजीलाई चाहिँ त्यस्ता मिडियाहरू चाहिँ ओरपर छन् उहाँले घेरघार गरिरहेको छ भनेपछि उहाँलाई इन्टरभ्यू लिन प्रयास गरिरहेको छ भन्ने एउटा चाहिँ सूचनाहरू पाए अब यो त विनयजङजीले बुझ्ने कुरा हो हामीले भन्ने कुरा केही पनि छैन अब उहाँले इन्टरभ्यू दिने कुरा उहाँको स्वतन्त्रता हो यस यो व्यक्तिगत स्वतन्त्रता इन्डिभिजुअल फ्रिडम लिबर्टीको विषयमा म कहिले पनि मेनुपुलेट गर्न चाहन्न हस्तक्षेप गर्न चाहन्न तर एउटा कुरा चाहिँ पक्का हो कि दुःखमा कसले आफूलाई साथ दियो कसले आफूलाई खेदो गर्यो त्यो कुरा चाहिँ हिसाब किताब एकाउन्ट राख्नुपर्छ हर कसैले राख्नुपर्छ पुण्यजी जसरी अस्तिको प्रेस कन्फरेन्सभन्दा अगाडि इन्टरभ्यू भइरहेको थियो त्यहाँ चाहिँ पहिलाको कुराहरू उँदै कसरी यो भयो भनेर चाहिँ त्यो कुरालाई चाहिँ फेरि बिउताएर चाहिँ एउटा भनौँ न एउटा चाहिँ फेरि कन्ट्रोभर्सी ल्याउने प्रयासहरू गरिरहेको मैले त्यहाँ बुझेँ र त्यहाँ चाहिँ कसैले पनि यो कुरा सोधिएन कि जसरी भोलि अफिसियलमा जाँदा कसरी तपाईँहरू अफिसियलमा कसरी कसरी चाहिँ आर्थिकको म्यानेजमेन्ट गर्छ भन्ने कुराहरू चाहिँ त्यहाँ कसैले पनि गरेन अहिले कुरा यो कुरा फेरि यहाँ आएर कसरी ठोकियो भन्दाखेरि अहिले आर्थिक पाटोहरूको कुरा आइरहेको छ जस्तै बिराजङ बस जब अहिले रिहा भइसकेपछि आर्थिकको कुरा कुराहरू लेनदेनको कुराहरू आइरहेको छ भनेपछि जस्तै एउटा मानवीय स्वभावको मानिसहरूले मानवीय धर्म भएका मानिसहरूले चाहिँ जस्तै उहाँलाई चाहिँ हप्ता दिन चाहिँ रेस्ट दिइसकेपछि अनि यो आर्थिकको कुराहरू गर्नुपर्छ भन्ने सोचाइ पनि अब एक किसिमले आउला भनेपछि अहिले मान्छेहरूले चाहिँ जस्तै भोलिको वाट इज नेक्स्ट जस्तै भोलि उहाँले के गर्नुहुन्छ र त्यसलाई कसरी म्यानेजमेन्ट तरिकाले जान्छ भन्ने कुरा नसोधिकन जस्तै हिजो के भएको थियो त्यो कुरालाई कोटाएर चाहिँ एक किसिमको चाहिँ फेरि कन्ट्रोभर्सी गर्न ल्याइरहेको अवस्थामा अब चाहिँ उहाँले यो विषयहरूलाई चाहिँ नजिकबाट चाहिँ निहाल्न पर्छ कि पर्दैन एचबीजी यसो मैले बारम्बार एउटा उखान भन्ने गर्छु जसो जसो बाहुन बाजे उसै उसै स्वाहा समय र परिवेश अनुसार छेपाराले रङ झैँ रङ फेरेझै रङ फेर्ने मान्छेहरू पनि हुन्छन् त्यति मात्रै होइन गङ्गा आए गङ्गादास जमुना आए जमुना दास जो आउँछ त्यही अनुकूल आफूलाई परिवर्तन गर्न सक्ने त्यस खालका बहरूपिय पनि हुन्छन् अब विनयजङ बस्रेजी चाहिँ मलाई एक हिसाबले भन्नुपर्दा उहाँ यसरी हेर्नुहुन्छ कि एक् हिँड्नुहुन्छ दायाँ बायाँ त्यो मेरो पनि कहिले कहिले भावुकता कमजोरी हो त्यो म स्वीकार मेरो र उहाँको स्वभावमा एउटा समानता के छ भने अरू अनगिन्ती असमानता होला तर मनमा पेटमा पा पाप छैन कि हामी जे छ त्यो फ्रेङ्क बोलिदिन्छौँ मतलब छैन तित्राको मुखै भयो नि त्यही कारण हामी दण्डित हुन्छौँ हामी कपटी छैनौँ रकमी छैनौँ पापी छैनौँ पेबजल ठेलठाल गर्न जान्दैनौँ र अर्को कुरा म तपाईँलाई भन्छु कुण्डकुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेको के त मैले पटक पटक भनेको छु कुण्ड कुण्ड अनुसार पानी हुन्छ मुन्ड मुन्ड टाउको टाउको अनुसार बुद्धि हुन्छ क्या मान्छेको त्यही कुण्डकुण्ड पानी मुन्ड मुन्ड बुद्धिको परिणामस्वरूप त कोही कुण्डको पानी सफा क्यास्पियन सीको जस्तै मिठो हुन्छ कोही कुण्डको पानी खाइ नसक्नुहुन्छ अनि दिमाग अनुसार पनि मान्छेको प्रवृत्ति हुन्छ त्यही दिमागले यरी किङ बनाउँछ फरि फरिदकिया जस्तो महान एउटा मिडियाकर्मी अथवा लेखक पनि बनाउँछ त्यही दिमागले ऋषि धमला अथवा अरू पत्रकार पनि जन्माउँछ सबै युट्युबरहरू किन एचबी गुरुङ हुन सक्दैनन् त भन्दा त्यही कुण्ड कुण्ड पानी मुन्डो बुद्धिको सवाल हो तपाईँ पढ लेखेको हुनुहुन्छ तपाईँ अगाडि बढ्नुहुन्छ स्टेट फरवार्ड हुनुहुन्छ त्यसैले म के भन्न चाहन्छु भने पत्रकारहरू नेताहरू व्यवसायीहरू हरेक फिल्डका मान्छेहरू पनि हेर्नका हुन्छन् सबै एकनाश हुँदैनन् सबैलाई एउटै हाँडीमा राखेर भुट्नु भएन सबैलाई एउटै ढिकीमा राखेर अब यो, यो यो विषयमा जस्ट भिनाजाङ बसेनलाई यो कुराहरू बुझेर होइन यो चाहिँ यो कुरा बुझेर चाहिँ उहाँले चाहिँ मिडिया कर्मी चिनेर अगाडि बढ्यो भने चाहिँ उहाँलाई चाहिँ अप्ठ्यारो नपर्ला एकदम एकदम सही सुझाव हो आदर्श मजबुर नादीदेखि आएको बानी एकैचोटि सुत्बिँदैन होला तर बिस्तारै उहाँले यो कुरामा फिल्टर गर्नुहुनेछ मान्छे चिन्नुहुनेछ र मान्छेअनुसार व्यवहार गर्नुहुनेछ भन्ने आशा भरोसा विश्वास गरौँ यदि गर्नु भएन भने फेरि पनि धोका खानुहुन्छ त्यस्तो नहोस् हामी कामना गर्छौँ अस्ति पुनःजी हामी अन्ततिर छौँ र जहाँ जाँदै तपाईँले के भन्नुहुन्छ म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यति चिसो मौसममा यो पावन पवित्र क्षेत्र अगाडि उभिएर गरिरहेका छौँ र यो जेन्युन विषयमा जसरी बस चलाउने एउटा सार्थक बसको अभ्यास गरिरहनु भएको छ र आज साठी भागसम्म कुनै पनि विषयलाई तपाईँले सार्थकतापूर्वक रिसर्च प्लेसमा उन्साठी भागसम्म उन उन यसलाई साठीको वरिपरि भन्न सकिन्छ किनभने उन्साठी र साठीको बिचमा धेरै बोर्डर लाइन धेरै सीमा रेखा हुँदैन करिब करिब साठी भनौँ न त्यहाँसम्म तपाईँ पुग्नु भएको छ तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु र तपाईँको आगामी यात्रा सुखद होस् राम्रो होस् गौरवशाली होस् हस्त धेरै धेरै धन्यवाद हस्त धन्यवाद नमस्कार नमस्कार